मुलुकमा संहिता बिना अध्ययन बिना अनुसन्धान लागू गरिएछ भन्ने कुरा सत्य हो? यसलाई अहिलेसम्मको प्र्याक्टिस जुन वहादमा संहिता स्वीकारियो, संहिता अत्यन्त अल्प अवधिमा स्वीकारियो, यति ठुलो व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्ने अवस्थामा एउटा ठुलो डिपार्चर हो नि, कन्स्टिट्युसनल डिपार्चर हो। त्यो डिपार्चर गर्ने अवस्थामा पोलिटिकली होमवर्क नभएको देख्दा, राष्ट्रले होमवर्क नगरेको देख्दाखेरि यही कुराहरूमा यही बिन्दुमा हामी पुग्छौँ। गृह कार्य भएन, गृह कार्य नहुनुको पछाडि चाहिँ अर्को त पछि के पनि हो भनेदेखि चाहिँ फेरि यो संहिताको कुराहरू गर्दाखेरि संहिता यस्तो चिज हो, विश्वको सबै देशहरूको एक्जाम्पल त हामीले हेर्न थाल्यौँ भने जहाँ चाहिँ लोकतन्त्रमा कुनै किसिमको समझदारी हुँदैन,